आपद पर्यो, फल्नाले अन्याय गर्यो, अत्याचार गर्यो भनेर गुहार माग्न जानका लागि त नारायणहिटी राजदरबार त थियो। अहिले तपाईँ गुहार भन्न कहाँ जानुहुन्छ? पिल्सिएर बसेका छन् नेपाली जनता, गुम्साएर ठिक्क पर्यो। 62-63 तपाईँलाई ढुङ्गा हान्न कसले लागेको थियो? तपाईँले उच्चारण गर्नुभयो, यो छलफलका लागि योग्य पात्र होइन। संसदले नागरिकता ऐन पास गर्दाखेरि राजा वीरेन्द्रले होइन सर्वोच्च अदालतलाई सोधेको। आज त्यही सर्वोच्च अदालत महन्त ठाकुरहरू त नागरिकता संशोधन गर्ने अध्यादेश आयो भनेर सरकारमा गएका होइनन्। सर्वोच्च अदालतले त रोकिदियो त। अब त्यही संविधानको शपथ ग्रहण गरेको राजेन्द्र महतो लगायतका हाम्रा तराईवाला जे पार्टीका व्यक्तित्वहरू हुनुहुन्छ, अब तपाईँहरू त्यो शपथ ग्रहण गरेको कुरा फिर्ता गरेर सर्वोच्च अदालतमा ढुङ्गा हान्न आउनुहुन्छ कि यो संविधान डढाएको कुरामा पश्चाताप गर्नुहुन्छ? के गर्नु? हिजो त राजा एउटा परिवार हुन्थ्यो, राजा रानी एउटा घर। अहिले मन्त्री भएको मान्छेलाई सर्वोच्च अदालतले हटाइदियो, स्वास्नी ल्याएर मन्त्री राखिहाल्नु। रामवरण यादवले म भैँसी चराएर आएको, भैँसी गोठालो, भैँसी नै चराउन जान्छु, तपाईँहरूले भनेको मान्दिनँ भन्नुभयो। राष्ट्रपति हुँदा चाहिँ तलब खायो अनि भैँसी चराउन जाने रहेछ। राजा हुँदा चाहिँ मरे पनि देश बाँचोस् भन्नुहुँदो रहेछ। राजा ज्ञानेन्द्रले त निर्वाचन हारेको कृष्ण सिटौलाले हामीले गणतन्त्र कार्यान्वयन गऱ्यौँ, त्यसकारण तिमी छोड भन्दा नेपाली जनताको लागि नेपाली जनतालाई छोडेँ भन्यो। अहिले 5 वर्ष प्रधानमन्त्री हुनका लागि हेर्नुहोस् त कतिवटालाई मार्न र काट्न र के गर्नलाई उद्यत छन्। राजालाई श्री 5 भनेर पत्र लेखेका कुरा यिनीहरूले माने हो? होइन भने पक्रेर थुन नि त। राज संस्था स्थापित भयो, एकछिन, राज संस्था स्थापित भयो कि भएन त? दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। पछिल्लो समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा। हजुर, धन्यवाद। अहिले अब यो मन्त्री परिषद पुनर्गठनको विषय जसरी सर्वोच्च अदालतमा मुद्दा रहिरहेको अवस्थामा चाहिँ यो पुनर्गठन जसरी गरिएको छ, यो विषय यतिखेर चर्चामा छ र सँगसँगै आलोचना पनि भइरहेको छ। कसरी हेर्नु भएको छ यहाँले? धन्यवाद। पहिलो कुरा त संविधान र कानुन भन्ने कुरा हाम्रो पौराणिक आह्वान भनाइ छ नि, यो सानालाई ऐन ठुला बडालाई चैन भने जस्तो यो यस्तो संविधान आएछ अथवा यस्तो कानुन बनेछ जो सत्तामा र शक्तिमा छन् उनीहरूले नमाने पनि हुने, अरू सामान्य मान्छेले चाहिँ मान्नुपर्ने। यसकारणले गर्दाखेरि अहिले प्रतिनिधि सभा तपाईँले विघटन गर्नुभयो। हिजो तपाईँले प्रतिनिधि सभा विघटन गरेको कुरा तपाईँहरूकै अदालतले असंवैधानिक भन्यो। हिजो प्रतिनिधि सभा विघटन गरेर मन्त्री परिषदको विस्तार गर्दाखेरि शेरबहादुर देउवाजीको समयमा तपाईहरूकै राष्ट्रपतिले, यही संविधान अन्तर्गतकै राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नु भएन। अस्ति भर्खरै पुस 5 गते प्रतिनिधि सभा विघटन भएर अथवा 11 गते पुनर्स्थापित भइसकेपछि तपाईले फेरि संविधानको धारा 78 बमोजिम रामबहादुर थापा बादल लगायतका मान्छेहरूलाई मन्त्री परिषदमा ल्याउनु भएको कुरा, त्यसलाई सर्वोच्च अदालतले असंवैधानिक भन्यो। कमसेकम त्यतिखेर त सर्वोच्च अदालतले पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभा त थियो। अब अहिले तपाईँ संसदको विश्वासको मत पनि लिन सक्नुहुन्न भन्नुभयो। अस्ति वैशाख 30 गते अनि 31 गते फेरि प्रधानमन्त्रीको दाबी गर्न पनि जानुभयो। अब यो अवस्थामा तपाईले
ककसका श्रीमान श्रीमतीहरूलाई नेपाली जनताले गाउँ वडाको निर्वाचनमा 99 मत पनि 100 मत पनि नदिएका मान्छेहरूलाई जनताको संस्था प्रतिनिधि सभा विघटन गरेर मन्त्रीमा ल्याएर राख्नुहुन्छ भने यो नेपाली जनताको सरकार हो र यो संविधान बमोजिमको सरकार हो र अथवा यसले नेपाली जनताको सुख शान्ति समृद्धि राष्ट्रियता राष्ट्रिय एकता अखण्डता स्वाधीनता स्वाभिमान सम्पन्नता रोग व्याध यो अनिकाल यसलाई सम्बोधन गर्न सक्छ र तर के हो भनेदेखि तपाईले गर्नुभयो कसले के गर्ने र फेरि तपाईहरूलाई लज्जा पनि बोध छैन हीनता पनि बोध छैन अपमान पनि बोध छैन तपाईले काम चलाउ सरकारले मन्त्री परिषद विघटन गर्न पाउँदैन भनेर सर्वोच्चमा मुद्दा हालिराखेको छ तपाईहरूलाई विपक्षी बनाएको छ पाउनुहुन्छ पाउनुहुन्न आफ्नो ठाउँमा होला तर विधिको शासनमा विश्वास गर्ने मान्छेले सर्वोच्च अदालतको इन्साफ त पर्खिनु पर्यो नि तपाईले बनाउनु भएको सर्वोच्च अदालत तपाईहरूले संवैधानिक परिषदमा बसेर नियुक्ति गर्नुभएको प्रधान न्यायाधीश लगायतका मान्छेहरू तपाईहरूले हामीले उत्कृष्ट संविधान बनायौं भनेका तपाईहरू भने श्रीमानलाई मन्त्री बनाउँदा अदालतले निकाल्दियो श्रीमतीले मन्त्री बनाउनुहुन्छ कहाँ भन्न जाने यो देशमा कहीं विधि छ शासन छ जनताकै छोराछोरीलाई चाहिँ राष्ट्रको प्रमुख पदमा पुर्याउने भनेरै गणतन्त्र ल्याइएको त हो नि तपाईले जनताका छोराछोरीलाई प्रमुख पदमा पुर्याउने भनेको राजतन्त्रको ठाउँमा गणतन्त्र भन्नुभएको होला अथवा गणतन्त्रलाई देखाउनका लागि राजतन्त्रलाई तुलना गर्नुभएको होला त्यो राजतन्त्रमा बसेका मान्छे ती चाहिँ नेपालीका छोराछोरी थिएन तपाई राजपरिवारमा जन्मिनु भो म सामान्य नागरिकमा जन्मिए होला ऊ एउटा कुनै किसानको घरमा जन्मियो होला त्यसले नेपाली हुन त फरक परेन नि यसकारणले गर्दाखेरि राजाको राज संस्थाको टाइममा त हेमबहादुर मल्ल जस्ता मान्छेलाई राजाले भ्रष्टाचारको मुद्दामा थुनामा हालेका थिए र यिनै राजा ज्ञानेन्द्रको टाइममा राजाले भ्रष्टाचारको छानबिन गर्नका लागि शाही आयोग बनाउँदा यही सर्वोच्च अदालतले त्यो शाही आयोग असंवैधानिक भन्यो अनि यिनै राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिए यिनै राजाको अधिकार कटौती गर्ने भनेर 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा तपाईले जारी गर्नुभयो राजाको सन्देश समेतलाई कोट गरेर त्यसले राजाको अधिकारमा कटौती गर्यो भनेर सर्वोच्च अदालतमा उजुर गर्दा यही सर्वोच्च अदालत हो डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्तले यो कुरा गरिएको हो भनेर भने आज केपी शर्मा ओलीजी भन्नुस् अथवा यो राज्य व्यवस्था आएपछि पछिल्लो पटक 2074 फागुन 3 गते वर्तमान प्रधानमन्त्रीजी प्रधानमन्त्री भएपछि यो 3 वर्षको दरमियानमा 16 पटक मन्त्री परिषद तपाईले तलमाथि गर्नुभयो कुनै निरङ्कुश तपाईहरुले भनेको पञ्चायती राजा वीरेन्द्र ज्ञानेन्द्र राजा महेन्द्र भन्नुस् त यस्तो यो निरङ्कुशताको परिकाष्ठा राज संस्थामा थियो अहिले श्रीमान भएन श्रीमती चाहियो श्रीमती भएन श्रीमान चाहियो किन चाहियो सत्ता स्वार्थका लागि चाहियो
नेपाली जनताले अहिले यी मन्त्री भएका कति मान्छेलाई चिन्छन्? यी नेपाली जनताका प्रतिनिधि हुन्। यिनीहरूलाई नेपाली जनताले मतदान गरेका छन्। यिनीहरू तपाईँ प्रधानमन्त्रीजी आफै प्रतिनिधि सभा भङ्ग गरेर कुन कुन सडक छापहरूलाई तपाईँ मन्त्री बनाउनुहुन्छ? अनि नेपाली जनताले कर तिर्दैनन् भनेर अब तपाईँ कोरोना महामारी हुँदाहुँदै पनि असार 1 गतेदेखि कर तिर्नका लागि लकडाउनलाई लुज डाउन बनाएर खुकुलो गर्ने, अनि त्यो लुट्न पाइन्छ भनेर तपाईँ मन्त्री बनाउने, यो पीडा नेपाली जनताले कहाँ भन्न जाने? हिजो त मान्छेहरू आपद पर्यो, फल्नाले अन्याय गर्यो, अत्याचार गर्यो भनेर गुहार माग्न जानका लागि त नारायणहिटी राजदरबार त थियो। अहिले तपाईँ गुहार भन्न कहाँ जानुहुन्छ? पिल्सिएर बसेका छन् नेपाली जनता, गुम्साएर ठिक्क बसेका पर्यो। 62-63 तपाईँलाई ढुङ्गा हान्न कसले लागेको थियो? तपाईँले ढुङ्गा हान्दाखेरि के बुझेर हान्नु भएको थियो? तपाईँले यही बुझेर हान्नु भएको थियो भने ठिकै पर्यो। होइन, यो बुझेको होइन, यो त अत्याचार भयो भन्ने हो भने त्यतिखेर ढुङ्गा हान्न सक्ने अहिले के गरेर बसिराख्नु भएको छ त? फेरि पनि ढुङ्गा हान्न पर्यो नेपाली जनताले? होइन, परेन भने सहेर बस्नुहोस् न त अत्याचार। होइन भने प्रतिवाद त गर्नुहोस्। तपाईँले आफ्नो घरमा कुकुर पाल्नु भएको छ अथवा बिरालो पाल्नु भएको छ भने पनि त्यसलाई तपाईँले अस्वाभाविक रूपले कुट्नुभयो अथवा केही दुःख दिनुभयो भने झम्टिएर टोक्न आउँछ। तपाईँ नेपाली जनतालाई यो राज्य व्यवस्था, यो प्रणालीले यो अकथनीय दुःख दिएको छ भने तपाईलाई चोट लागेको छ, मैले ऐया भनेर हुन्छ? तपाईलाई भोक लागेको छ, मैले भात खाएर हुन्छ? तपाईलाई पीडा पर्यो अरे मैले कठैबरी भनेर हुन्छ? त्यसकारण यो अकथनीय पीडाको लागि तपाईँ पीडित हुनुहुन्छ भने, तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ औषधि खान उठ्नु पर्यो, तपाईँ जागरुक हुनु पर्यो। नेपाली जनता यति बेला जागरुक हुनुको विकल्प छैन। विकल्प छ भने तपाईँ अत्याचार सहेर बस्नुहोस्। होइन भनेदेखि यो अहिले तपाईँले सुरुमा प्रश्न गर्ने प्रयोजनका लागि प्रदेशमा आफ्नो सत्ता टिकाउनका लागि राज्यले गुन्डा भनेर चिनेका मान्छेहरूलाई तपाईँले मन्त्री बनाउनु भयो। अहिले पनि तपाईँ 844 जना संसद सदस्य बनाउनु भएको छ। प्रदेश, केन्द्र, राष्ट्रिय के भनेर। अनि तपाईको सरकार तलमाथि हुने भयो भने सबैलाई मन्त्री बनाउनु भएको छ। अनि जनता कोरोनाले खान नपाएर औषधि मूलो इन्जेक्सनसम्म ल्याउन नसकेर, पैसा तिरेको खोपसम्म ल्याउन नसकेर जनता मर्न विवश छन्। तपाईँ मन्त्री पद बाँड्दै हुनुहुन्छ, मन्त्रालय फुटाएर मन्त्रीको सङ्ख्या बढाउँदै हुनुहुन्छ, काम छैन बिना विभागीय मन्त्री बनाउँदै हुनुहुन्छ। अनि तपाईँ त्यसलाई कर बुझाउनुहुन्छ, खुवाउनुहुन्छ। अनि तपाईँ उठ्नुहुन्न भने को उठ्छ? प्रदेशमा नि जुन किसिमको भाँड मैले देखेको छ, प्रदेश नम्बर 2 मा जसरी सरकार गठन भयो त्यो विषय पनि विवादित बनेको अवस्था छ र गण्डकी प्रदेशमा पनि नयाँ सरकार गठनको प्रक्रिया अब सुरु हुने लाग्दाखेरि दीपक मनाङलाई सम्झाउन बुझाउन गएका गणेश लामालाई पक्राउ गरेको यो अहिलेको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब वास्तवमा इन्द्रेणी खबर मार्फत म आम नेपाली जनतालाई पीडाका साथ भन्छु, यो प्रश्नलाई मैले सम्बोधनै नगरे हुन्छ। कुन तपाईले ठुलो चरित्रको उच्च मनोबलका देशका व्यक्तित्व कुनै प्रतिष्ठित मान्छेको कुरा गर्नुभयो? खाली डाका, गुन्डा, लफङ्गा, आवारा
तिनीहरूको कुरा गरेर हिजो जसलाई गुन्डा र आवारा लफङ्ग्रा भन्ने निर्णायक शक्तिमा पुगेका छन्। एकछिन उनीहरूलाई निर्णायक शक्तिमा पुर्याउने यो राज्य व्यवस्था होइन। यो राज्य व्यवस्था ल्याउनका लागि 62-63 को आन्दोलन तपाईँले गर्नुभएको होइन। यिनीहरूलाई तपाईँले लाइन लागेर भोट हालेको होइन। अनि त्यस्ता पात्र र प्रवृत्तिको बारेमा कुरा गरेर कस्तो व्यवस्था ल्याउनु भएछ तपाईँले? अनि सबै अपराधीहरूको राज्य प्रणाली ल्याएपछि तर तिनीहरू पनि कुदेर त सिंहदरबार अथवा मन्त्री पदमा त पुगे होइनन् नि। भोट त तपाईँले हाले हो र तपाईँले भोट हाल्दा यो राज्य व्यवस्था ल्याउनलाई, गणतन्त्र ल्याउनलाई तपाईँले ढुङ्गा हाने हो। होइन अब भएन भने अब ढुङ्गा हान्नुहोस्। होइन भने यी पात्र, यी जुन पात्रको प्रवृत्तिको नाम तपाईँले उच्चारण गर्नुभयो, यो छलफलका लागि योग्य पात्र होइन। तपाईँ जुनसुकै पदमा पुग्नुहोस्, पात्र होइनन्। त्यस्ताको बारेमा छलफल गरेर हामी वास्तवमा अरू कुनै क्रिएटिभ कुरा गर्न सक्छौँ होला। यो प्रदेशमा भाड भैलो, यता भाड भैलो, देशमै भाड भैलो, केन्द्रमा भाड भैलो, यसले अब मुलुकमा त जनताले जुन किसिमको अपेक्षा गरेका थिए त्यो अनुसार पूर्ति हुन सकेन। यसै कारणले गर्दाखेरि हामीले हाम्रो जीवनकालमा 6वटा संवैधानिक व्यवस्था हेरिसक्यौँ। अन्तरिम संविधान 2007 अथवा 8-9 देखि लिएर गर्दै गर्दै अहिले यो 2072 सम्म आउँदाखेरि संविधानहरू सधैँ परिवर्तन भइरहे नि। अंग्रेजीमा भनाइ छ, द कन्स्टिट्युसन इज द चेन्जिङ मोड अफ सोसाइटी। संविधान भनेको समाजको चेतनाको स्तरको बदलिँदो रूप हो। यसकारणले गर्दाखेरि हिजो 19 को संविधान होला, 47 को होला, 63 को होला, जे होला, र यो संविधानमा हामीले के लेख्यौं भने नेपाली जनताले गरेका, अथवा यिनीहरूले के लेखे भने नेपाली जनताले गरेका पटक पटक आन्दोलन, क्रान्ति, विद्रोहको स्वरूप चाहिँ अहिले हामीले निरङ्कुश राजतन्त्रको विरुद्धमा अथवा सामन्तवादी राज्य व्यवस्थाको विरुद्धमा, एकात्मक राज्य प्रणालीको विरुद्धमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल ल्यायौँ भनेर यो संविधानमा लेखा छ। हिजो तपाईलाई 47 सालको संविधान मन परेन भन्दा त्यो संविधानलाई उल्टाउने अर्को कुनै संविधानकै त व्यवस्था थिएन, आन्दोलन नै थियो भने हिजो आन्दोलन गरेर 47 को संविधान समाप्त भयो भने र 47 को संविधान समाप्त गर्नलाई नेपाली जनताको अधिकार थियो भने 72 को संविधानलाई मानिरहनु पर्छ भन्ने केही छ? किनभने जनताको राजकीय सत्ता र संप्रभु सत्ता भनेको कानुनमा लेखेर सीमित हुँदैन। 2047 सालको संविधानमा संसदीय प्रजातन्त्र र बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था अपरिवर्तनीय हुन्छ भनेर लेखेको थियो। यिनै नेपाली जनताले ढुङ्गा हाने त परिवर्तन त भयो त। त्यसै कारणले अब यो पीडा, यो अनन्त पीडा, यो देशलाई टुक्रा टुक्रामा बाँड्ने, तपाईले मत दिएर निर्वाचन जिताएर पठाएको मान्छेले नेपाललाई जात र भातको आधारमा टुक्रा टुक्रा पार्नुपर्छ भन्ने राजेन्द्र महतोहरूलाई तपाईले उप प्रधानमन्त्री बनाएर सलाम गर्नुहुन्छ? राजेन्द्र महतो त बहुराष्ट्रिय राज्य मुक्ति आन्दोलनको कुरा उठाइरहेका छन्। मैले त्यही भन्दैछु, भाषा तपाईले उल्ले भनेकै भन्नुभयो, मैले भने मुलुकलाई टुक्रा टुक्रा बनाउने, केमा? जातीय आधारमा। हामीले युगान्डा, दक्षिण अफ्रिका, नामिबिया जस्ता मुलुकहरू हेरेका छैनौँ? हुचु र तुत्सीहरूको बीचमा झगडा भएको, अथवा हामीले बर्मामा नै त्यो बर्मिजहरू, रोहिङ्ग्या र
बुद्धिस्टहरूको बिचमा झगडा भएको हामीले हेरेका छैनौँ भनेपछि त्यसरी देशलाई अन्त्य गर्नुपर्छ भन्ने मान्छेलाई राज्य सत्तामा ल्याउनु भएको छ। नेपाली जनता कहाँ छ? अनि संविधानका कुरा गर्नुहुन्छ, मलाई क्षमा गर्नुहोस्, मलाई त पीडा लाग्छ। यो संविधान जारी हुँदाका बखत हाम्रो वीरगञ्ज जनकपुर को भारतीय नेपाल भारतको सिमानामा रक्सोलमा बसेर रुपेडियामा बसेर पारी बसेर वारी ढुङ्गा हानेर हाम्रो आन्दोलनमा समर्थन गर्न आऊ, कोही मर्यो भने 50 लाख दिन्छु भनेको होइन यिनीहरूले? यो राजेन्द्र महतो, महन्त ठाकुर, उपेन्द्र यादव यिनीहरूले र तिनैसँग सम्मिलित हुन गएको बाबुराम भट्टराईले त्यो मर्दा 50 लाख रुपियाँ दिन सक्ने हैसियत यो राजेन्द्र महतो, महन्त ठाकुरको यिनीहरूको आफ्नै हो कि कहाँबाट आउँथ्यो त्यो पैसा? अनि त्यतिखेर यो संविधान जारी हुँदा यो बहुराष्ट्रिय राज्यको संविधान होइन भनेर डराउने राजेन्द्र महतो होइन। संविधान डराउने मान्छेले यो संविधानको शपथ ग्रहण गरेर अस्ति 20 गते कि कहिले मन्त्री भए होइनन्? अनि संविधान डढिसकेपछि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र डढ्यो कि बाँकी छ? अनि मानेका छैनन् नि यो संविधान त। एकैछिन मान्ने नमान्ने होइन। त्यसैले संविधान डढाएर संविधानको संरक्षण गर्छु भनेर शपथ ग्रहण गराउने को हो? केपी शर्मा ओलीजी होइन? विद्यादेवी राष्ट्रपतिजी होइन? अनि हिजो जनताका छोरा र जनताका अछोरा भन्ने संसदले नागरिकता ऐन पास गर्दाखेरि राजा वीरेन्द्रले होइन सर्वोच्च अदालतलाई सोधेको? आज त्यही सर्वोच्च अदालत महन्त ठाकुरहरू त नागरिकता संशोधन गर्ने अध्यादेश आयो भनेर सरकारमा गएका होइनन्? सर्वोच्च अदालतले त रोकिदियो त। अब त्यही संविधानको शपथ ग्रहण गरेको राजेन्द्र महतो लगायतका हाम्रा तराईवाला जे पार्टीका व्यक्तित्वहरू हुनुहुन्छ, अब तपाईहरू त्यो शपथ ग्रहण गरेको कुरा फिर्ता गरेर सर्वोच्च अदालतमा ढुङ्गा हान्न आउनुहुन्छ कि यो संविधान डढाएको कुरामा पश्चाताप गर्नुहुन्छ? के गर्नुहुन्छ? अनि जनताले के गर्ने भनेर भन्नुहुन्छ भने जनता जबसम्म चुप लागेर बस्छन् यस्तो अत्याचार भइ नै रहन्छ। जनताले गर्ने चाहिँ के त? जनताले गर्ने तपाईले 62-63 मा के गर्नुभयो? हिजो अथवा नेपालको संविधान 2019 लागू हुँदाका बखतदेखि तपाई पञ्चायतको विरोध गर्नुभयो, निर्दलीयताको विरोध गर्नुभयो, तर त्यही व्यवस्था अन्तर्गत तपाईहरु प्रधान पञ्च हुनुभयो, अब के हुनुभयो, मन्त्री सन्त्री हुनुभयो। अब यही अर्जुन नरसिंह केसी जस्ता पात्रहरूको कुपात्रहरूको कुरा गर्ने कुरा आफ्नो ठाउँमा जे छ, तर व्यवस्था चाहिँ 3 चोटि 4 चोटि परिवर्तन भयो। पात्र उही, प्रवृत्ति उही, प्रणाली मात्रै फरक। अनि पात्र र प्रवृत्ति त्यही भएपछि तपाईले सधैँ दूध हालेर खाने ग्लासमा रक्सी हालेर खायो भने लाग्छ लाग्दैन? यसै कारणले गर्दाखेरि यो पात्र, प्रवृत्ति र प्रणाली यो तीनैवटा काम लाग्दैन। यो प्रणाली माथि नै संकट आयो, यो व्यवस्था माथि नै संकट आयो भनेर त धेरै नेताहरूले भन्न थालिरहेका छन् नि। एकैछिन, कसले ल्यायो यो संकट? तपाईले गर्दा, मैले गर्दा, नेपाली जनताले गर्दा, केले गर्दा? दिल्लीमा गएर बिल्ली सर बिरालो सरी म्याउ गरेर 12 बुँदेमा सही गर्दाखेरि तपाई नेताहरू त्यहीँ गएर सही गर्ने मान्छे होइन? लाज हुँदैन अहिले भन्नलाई? होइन भनेदेखि तपाईले नेपाली जनताको सुख शान्ति समृद्धि हित उन्नति विकासको लागि कुरा गर्ने, अहिले संघीयताको कुरा
वर्तमान सरकार यो संविधान अन्तर्गत पहिलो निर्वाचन भइसकेपछि यो 3 वर्षको दरमियानमा 6 खर्ब ऋण नेपाली जनताको टाउकोमा आयो। त्यो ऋण कहाँ खर्च भयो? 844 जना संसद सदस्यलाई, मन्त्रीलाई, आसेपासेलाई, तिनीहरूका सचिव कर्मचारीलाई मोटर किन्न, सुख सयल भत्ता सुविधा खान। अनि अहिले अघि पनि हामीले कुरा गऱ्यौँ, सरकार टिकाउनका लागि 4वटा मन्त्रालय थियो भने फुटाएर 8वटा बनाउने, अनि 8वटा मन्त्री भनेर फेरि पनि लुट्ने भने अब संसारले तपाईँलाई ऋण दिएर यो देशको सङ्घीयता पाल्ने राजेन्द्र महतो, केपी ओली जस्ता मान्छेहरू बहुल राष्ट्रवाद, नेपाललाई छिन्न भिन्न बनाउनुपर्छ भन्नेहरूलाई शपथ ग्रहण गराएर मन्त्री परिषद विस्तार गर्ने। राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन लाग्यो भनेर जसरी नेताहरूले भनिरहेका छन्, त्यो अनुसार अब राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने बेला आएको हो। यति बेला राष्ट्र संस्था र हिन्दू राष्ट्र स्थापना हुने, हालाकि म त अखण्ड नेपाल भन्छु। अखण्ड नेपाल संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुने बेला आएको होइन कि अबेला भयो। यो जति ढिलो हुन्छ उति यो देशको राष्ट्रियता समाप्त हुँदै जान्छ। तपाईहरू आम सञ्चारको मान्छे, धेरै व्यक्तित्वहरूसँग कुरा गर्नुहुन्छ होला। हाम्रो देशमा एउटा सरकारको परिवर्तन हुँदा र नहुँदा छिमेकी मित्र राष्ट्रका कूटनीतिक नियोगका मान्छेहरूले ट्विट गर्नुपर्ने, खबर गर्नुपर्ने, भन्नुपर्ने कारण किन? तपाईले त नेपालबाट राजतन्त्र हटाउनु भयो, श्री 5 ज्ञानेन्द्र त छैन अहिले। म त गद्दीहीन राजा मात्रै भन्छु, अरूले पूर्व राजा के भन्छन्। तर तपाईले यही गणतन्त्र ल्याएर 2/3 सरकार, केपी ओलीजीको सरकार, प्रचण्ड, शेरबहादुरहरूको जे नौटङ्की छ यो संविधान अन्तर्गत, राजा ज्ञानेन्द्रलाई श्री 5 महाराजधिराज भनेर भारतले पत्र लेखेर हरिद्वारमा बोलाउँदा यिनीहरू कहाँ छन्? राजालाई श्री 5 भनेर पत्र लेखेको कुरा यिनीहरूले माने हो? होइन भने पक्रेर थुन नि त। राज संस्था स्थापित भयो, एकछिन, राज संस्था स्थापित भयो कि भएन त? होइन भने पक्रेर थुन न ज्ञानेन्द्र। नेपालले त मानेको छैन नि। एकछिन न, नेपालको श्री 5 भनेर उनीहरूले पठाए नि, म गएँ, भारतले भन्यो अरे जान, त म गएको हुँ नि, मलाई थुन नि त। होइन भनेदेखि तपाईहरूले अहिले यो जुन गाई जात्रा गरिराख्नु भएको छ, तपाईहरूको अकर्मण्यताले मुलुक, नागरिकता लगायतका कारणले करिब तपाईँ फिजी र सिक्किम बनाउन लागिराख्नु भएको छ। त्यसमा त अदालतले अंकुश हानिदिहाल्यो नि। अदालतले अंकुश हान्यो। अदालत पनि यही संविधान अन्तर्गत सञ्चालित अदालत हो। मैले तपाईलाई अघि भने 62-63 को आन्दोलन पछाडि राजा ज्ञानेन्द्रले पुनर्स्थापित गरेको प्रतिनिधि सभाले राजाको अधिकार यस्तो र उस्तो हुन्छ भन्दाखेरि हामी नै हौं सर्वोच्च अदालतमा रिट हाल्न जाने। राजाको अधिकारलाई राजाले थापिदिएको सोकल्ड यसै तिमीहरू भइदेऊ भने न हो, चुनाव जित्या थिएन, केही भएको थिएन। त्यस्तो कुरा भन्दा यही सर्वोच्च अदालत हो। डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले गर्दा अहिले यो गरेको कुरा ठिक छ भनेर। अहिले सर्वोच्च अदालतले तपाईको इच्छाले गरे होइन नि। यो नागरिकता भनेको मुलुकको राष्ट्रिय सम्प्रभुताको प्रश्न हो। त्यसै कारणले राजेन्द्र महतोले भने जस्तो नागरिकता बाँड्दै जाने हो भने भोलि सर्वोच्च अदालतमा सर्वोच्च अदालतका न्यायाधीश हुने मान्छे
यी नेपालीकै त हुन्छन्। यस कारणले गर्दाखेरि सर्वोच्चले अङ्कुश लगायो होइन, त्यो वाञ्छनीय थियो। यस कारणले गर्दाखेरि अब देशलाई फिजीकरण हुनबाट बचाउने काम कारबाही भएको छ भने नेपाली जनता त उठ्नु पर्यो। अस्ति 23 गते प्रधान सेनापति पूर्णचन्द्र थापाजीले के भन्नुभयो भने देशको पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्नेमा सेना सजग छ भने अब देशको सुरक्षा चुनौती आयो। यो सरकार यो राज्य प्रणालीले मुलुकको सुरक्षा अब थामेन। सेना सजग छ भनेपछि जुनसुकै बेला पनि राष्ट्रको सम्प्रभुता फिजीकरणबाट रोक्न, सिक्किमीकरणबाट रोक्न र यो चिर ब्रह्म लुट, यो 8वटा प्रदेश र हरेक टुलमा सलामी खानेहरू र मुलुक लुट्नेहरू खर्बौं खर्बमा मुलुकलाई ऋणमा डुबाएर आफू करोडौंको मोटर चढ्नेहरूले अब देश थाम्दैन भने अब सेनाले र सेनाले सरकार र माओवादी विप्लव माओवादीसँग भएको समझदारीले पनि मूर्त रूप लिन्छ भनेको छ। भनेपछि विप्लव माओवादीहरूले त सर्वपक्षीय सर्वदलीय होइन, सर्वपक्षीय सरकारको कुरा गरिराखेका छन्। छिमेकी देशबाट कुम्भ स्नान गर्नका लागि श्री 5 भनेर बोलाउँदैछन्। तिमी प्रधानमन्त्री धर्मनिरपेक्ष भएर सुनको अर्बौंको जलहरी पशुपतिमा चढाउँदैछौ, खोज्दैछौ। यहाँ गुठी संस्थानमा गएर यो धार्मिक चाडपर्व टीका लाउँदैछौ। अब तिम्रो गणतन्त्र संहिता कहाँमा गयो? यस कारणले गर्दाखेरि तर जनताको जागरुकता, तपाईको धर्म यो कागजमा लेखेर निरपेक्ष भन्ने मको हो? तपाईको बुवा हजुरबुवाले राख्नु भएको गुठी त्यसलाई बेचेर बाँडेर खाने त्यो अस्ति त्यो को त्यो पद्मा अर्याल सर्याल भन्ने को मान्छे मन्त्री थिइन् गएर तिनीहरूले बेचेर खाने हो। अनि हिजो त राजा एउटा परिवार हुन्थ्यो, राजा रानी एउटा घर। अहिले मन्त्री भएको मान्छेलाई सर्वोच्च अदालतले हटाइदियो, स्वास्नी ल्याएर मन्त्री राखिहाल्नु। यो भन्दा निरङ्कुश उपाय त कहाँ देख्नु भएको छ तपाईले? व्यवस्था जान लाग्यो, गणतन्त्र यो रहनु कसलाई पर्यो भने तपाई संसदमा बसेर वैकल्पिक सरकार बनाउन सक्नुहुन्न र तपाईको प्रतिनिधि सभाका 275 जना मान्छेहरू मध्ये 165 लाई नेपाली जनताले भोट हाल्छन्, 110 जना कहाँ बनाउँछन्? सब राजनीतिक दलका पार्टीका मुकुट लगाएका हुन्छन् हैन? राजाले राष्ट्रिय पञ्चायतमा मनोनित गरे जस्तो कतिवटा राजा बनाउनु भएको छ प्रतिनिधि सभामा पठाउनलाई। त्यसै गरेर 7 वटा प्रदेश बनाएर प्रदेश प्रमुखहरू टुलमा तौलिया राखेर सेनाको सलामी, कतिवटालाई सलामी गर्छ यो सेना? राहदानी, रातो राहदानी तलमाथि गरे भन्ने मान्छेलाई अहिले केपी ओलीजीले मन्त्री बनाउनु भएको छैन। किन चाहियो कानुन? सन्दीप केसी गरेर हेरोस् त के हुन्छ त्यसको हाल। अनि यो नेपाली जनताको व्यवस्था हो। यसकारणले यो व्यवस्थाको औचित्य, वाञ्छनीयता, आवश्यकता कुनै पनि प्रकारले मनसा वाचा कर्मणा अन्त्य भयो। अब यसको आवश्यक छैन। यसको आवश्यक छैन भनेर भनिरहँदाखेरि अब यसको विकल्प चाहिँ विकल्प हामीले कुरा गरिसक्यौँ। यही राज संस्थाकै कुरा हामीले विकल्पको लागि कुरा गरिसक्यौँ। किनभने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ भनेर हामीले भन्यौँ, अथवा म भन्छु अहिले पनि। राजा महेन्द्रले भने म मरे पनि मेरो देश बाँचोस्। तपाईले यो देशमा गणतन्त्र ल्याउँदा पहिले बनाएको राष्ट्रपति रामवरण यादवले म भैँसी चराएर आएको, भैँसी गोठालो, भैँसी नै चराउन जान्छु, तपाईहरुले भनेको मान्दिन भन्नुभयो।
राष्ट्रपति हुँदा चाहिँ तलब खायो अनि भैँसी चराउन जाने रहेछ, राजा हुँदा चाहिँ मरे पनि देश बाँचोस् भन्नुहुँदो रहेछ। अनि भर्खरै विद्यादेवीजीको राष्ट्रपतिजीको भूमिकालाई लिएर अनेकन प्रश्न उठे। केपी ओलीजीसँगको अब उहाँहरूको पार्टीगत गुटगत के आदि इत्यादि कुरा भनेर कति अप्रिय कुराहरू पनि सडकमा आए। तर जो मान्छे एउटा पार्टीको दलको एउटा निर्वाचनबाट आएको मान्छे हुन्छ, चुनाव जित्ने र हार्ने गरेर, त्यो राष्ट्रिय एकताको प्रतीक हुन्छ। तपाईँ पनि राष्ट्रपतिको चुनाव लड्नुभयो, म पनि राष्ट्रपतिको चुनाव लडेँ भने तपाईँलाई मुर्दाबाद भन्ने मान्छे, सडकमा तपाईँलाई भोट नदिने मान्छे, मलाई भोट दिने मान्छे, म हारेर तपाईँ चुनाव जित्नुभयो भने ती तपाईँलाई मुर्दाबाद भन्ने मान्छेलाई तपाईँ कसरी हेर्नुहुन्छ? ओलीको रबर स्ट्याम्प भएर काम गरिरहेको होइन, कसको रबर स्ट्याम्प अहिले त्यो होला, तर निर्वाचनबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुँदैन। र फेरि तपाईँले सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम फैलिएका मेची महाकाली भन्नुभयो। त पुस 27 गते नेपाली जनताले त हामीले त ठुलो सयौँ फिटको माला लगाएर लिएर पृथ्वीनारायण शाहको शालिगमा चढाउन गएका थियौँ नि, तिमीले पुलिस लगाएर किन खेदे? तिमी जस्तो राष्ट्रघाती को हुन सक्छ? अनि यो सिँगै नेपाल कसले बनाएर अहिले तिमी मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति भएका छौ? राजा ज्ञानेन्द्रले त निर्वाचन हारेको कृष्ण सिटौलाले हामीले गणतन्त्र कार्यान्वयन गर्यौँ, त्यसकारण तिमी छोड भन्दा नेपाली जनताको लागि नेपाली जनतालाई छोडेँ भन्यो। अहिले 5 वर्ष प्रधानमन्त्री हुनका लागि हेर्नुहोस् त कतिवटालाई मार्न र काट्न र के गर्नलाई उद्यत छन्। त्यतिखेर त राजा ज्ञानेन्द्रसँग भएको सेना प्रयोग गरेर ती गोली हानेर मारिदिए भए के गर्थे यिनीहरूले? तर राजाले जनता मार्न चाहेन। तपाईँले रुकुम, रोल्पा, सल्यान, प्युठान, बाजुरा, दार्चुला, धारचुला कहाँ कहाँ भारतको विरुद्ध सुरुङ युद्ध गर्छु भनेर 17,000 नेपाली जनता मारेका आज तपाईँ सुब्रमण्यम स्वामी, अजित डोभालको चाकरीमा बस्नु भएको छ होइन? अनि यस्ता राष्ट्रघात गर्ने व्यक्तित्वहरूबाट यसको विकल्प छैन भन्नु यो आश्चर्यजनक कुरा हो र नेपाली जनताको जागरुकता अवश्यम्भावी छ। हुन्छ, अन्तिममा पनि छ नेपाली जनतालाई यतिखेर केही भन्न चाहनुहुन्छ? नेपाली जनतालाई यो पीडामा यो राष्ट्र बचाउनका लागि नेपाली जनताको क्रियाशील आन्दोलन, सडक आन्दोलन जरुरी छ, जसलाई नेपाली सेना समेतको साथ सङ्गतमा सर्वदलीय सरकार बनाएर मुलुकलाई सङ्कटको निकास दिनुपर्छ। अहिले यो निषेधाज्ञाको बिचमा कसरी अगाडि? अहिले हेर्नु भएन त्यहाँ निषेधाज्ञा मान्नेलाई लाग्ने हो। र फेरि अर्को कुरा के हो भनेदेखि इन्जेक्सन हान्दाखेरि त त्यो इन्जेक्सनले त घोच्छ नि, दुख्छ भनेर इन्जेक्सन लाउने कि नलाउने? अनि होइन आज दुख्छ भोलि लाउँछु पर्सि लाउँछु भन्नुभयो भने मर्नु त तपाईँ हुन्छ नि, डाक्टर मर्दैन नि। अनि तपाईँ यो निषेधादेश पर्खिँदै गर्दा मुलुक चाहिँ गयो भने के गर्नुहुन्छ नि? बाँचेकाका लागि त राज्य हुन्छ। यसकारण राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि निषेधाज्ञा भनेको ठुलो विषय होइन, त्यसलाई उल्लङ्घन गर्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि। हस्, धन्यवाद। इन्द्रनी खबरलाई प्रणाम।